हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई फेसबुकको ओनर मार्क जुकरबर्गले भर्खरै गरेको एनाउन्समेन्टको बारेमा भन्दैछु। हामीलाई थाहा छ मार्क जुकरबर्ग फेसबुकको ओनर हुन्, जसले चाहिँ डाटा बेचेको आरोप लागेको थियो। इलेक्सनमा डोनाल्ड ट्रम्पलाई जिताउनको लागि चाहिँ मार्क जुकरबर्गले त्यो डाटा सेल गरेको आरोप लागेको थियो र त्यसको कारणले गर्दाखेरि फेसबुकको सेयर मार्केट पनि एकदमै डाउन भएको थियो र फेसबुकलाई धेरै नै लस भएको थियो र अहिले मार्क जुकरबर्गले चाहिँ संसारमै पाँचौँ धनी व्यक्तिको नाममा आफ्नो नाम लेखाइसकेका छन् र यो न्युजमा चाहिँ अब फेसबुक, इन्स्टाग्राम र वाट्सएप चाहिँ अब मर्ज हुने कुरा छ। त्यो न्युजहरूमा चाहिँ त्यो र्युमर आइरहेछ होइन। के अब फेसबुक, इन्स्टाग्राम र वाट्सएप के जोडिन लाग्यो हो त? तपाईँलाई चाहिँ के लाग्छ? त्यस्तो चाहिँ होइन है साथीहरू। फेसबुकमा फेसबुकमा र वाट्सएपमा, इन्स्टाग्राममा तिनवटामा तपाईँले छिटै मेसेज गर्न चाहिँ मिल्थ्यो होइन। अब चाहिँ तपाईँले फेसबुकको माध्यमबाट वाट्सएप र इन्स्टाग्राममा पनि मेसेज गर्न मिल्ने आउन लागेको छ र जसले चाहिँ अब फेसबुक चलाउनुहुन्न, तपाईँले चाहिँ फेसबुक चलाउनुहुन्छ, जसले तपाईँको साथीले फेसबुक चलाउनुहुन्न, उहाँले इन्स्टाग्राम कि वाट्सएप चलाउनुहुन्छ भने चाहिँ तपाईँले त्यसमा मेसेज गर्नु मिल्छ। त्यो चाहिँ तपाईँको वाट्सएप फेसबुक इन्स्टाग्रामको चाहिँ एउटै ओनर भएको कारणले त्यसको ब्याकइन्ड चाहिँ अब सेम हुन लाग्यो हो होइन साथीहरू। र अब चाहिँ तपाईँले क्रस प्लेटफर्म मार्फत चाहिँ मेसेज गर्नु मिल्छ क्या। त्यही नै हो अहिलेको चाहिँ होइन। र यो चाहिँ 2020सम्म चाहिँ गरिसक्ने लक्ष्य राखेको छ र तपाईँले त्यसमा गर्नुभएको मेसेजहरू चाहिँ एकदम सेक्योर पार्ने र सेक्योर इन्क्रिप्टेड पार्ने चाहिँ सोचिरहेको छ मार्क जुकरबर्गले होइन। नेपालमा चाहिँ जुके दाजु भनेर पनि चिनिन्छ मार्क जुकरबर्गलाई होइन। जसले चाहिँ अब फेसबुक चलाउनुहुन्छ उहाँले चाहिँ इन्स्टाग्राम र वाट्सएपको साथीहरूलाई पनि मेसेज गर्नु मिल्छ। त्यस्तै गरी अब वाट्सएप चलाउनुहुन्छ तपाईँले भने तपाईँको साथीले फेसबुक चलाउनुहुन्छ भने तपाईँले त्यहाँ पनि मेसेज गर्नु मिल्छ। त्यस्तै गरी इन्स्टाग्राममा नि त्यस्तै नै हुन्छ होइन। हस्, आजको लागि यो भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। र सँगै रहेको त्यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अनि थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियोको लागि अब तपाईँले सब्सक्राइब चाहिँ गरिदिनु होला। आई विल सी यु इन नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।